दर्शकबिन नमस्कार, तपाईँ न्युज इनसाइड हेर्दै हुनुहुन्छ। म शङ्कर मुक्तान। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौँ। तपाईँ हाम्रो सरकारको विषय, व्यथिति र भ्रष्टाचार विरुद्धको खबरदारीलाई प्राथमिकतामा राख्छौँ। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। दर्शकबिन, नेपाल आफैमा सार्वभौम मुलुक हो, आफैमा स्वतन्त्र मुलुक हो नेपाल। तर आफूलाई ठुला भन्ने छिमेकी मुलुक भारतले भने नेपाललाई सधैँ हेपा प्रवृत्ति देखाइरहन्छ। भारतले हालै अखण्ड भारतको नाममा नेपालको धार्मिक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। यो भारतको पछिल्लो नेपाल प्रतिको हेपाई हो। हाल नेपालको प्रधानमन्त्री भारत भ्रमणमा छन्, तर भारतले भने यही भ्रमणको मौकामा नेपालको भूभाग समेटेर नयाँ नक्सा जारी गर्यो। तर भ्रमणको क्रममा सीमा विवादको विषयमा कुनै छलफल नहुने देखिन्छ। बिहिबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्बोधनमा नेपालमा भएको सीमा विवाद टुङ्ग्याउने दाबी गरे पनि प्रधानमन्त्री मोदीको भनाइ र गराइमा सधैँ फरक हुने गरेको छ। वर्षौँदेखि चलिरहेको भारतको दादागिरीमा केन्द्रित छ आजको न्युज इनसाइट। नेपाल एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो, तर भारतले दशकौँदेखि नेपालप्रति सधैँ हेपाहा प्रवृत्ति देखाइरहेको छ। कतै सीमा स्तम्भ सारेर हटाएर र कतै गायब पारेर नेपाली भूभागमाथि अतिक्रमण गरिरहेका छन्। पछिल्लो केही दिन यता भने भारतले अखण्ड भारतको नाममा नेपालको लुम्बिनी, कपिलवस्तुदेखि विराटनगरसम्मको नेपाली भूभाग समेटेर नयाँ नक्सा जारी गरी अर्को दादागिरी गरेको छ। केही दिन अघि अखण्ड भारत नाम दिएर सार्वजनिक गरेको नयाँ नक्सामा भारतले नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगरलाई समेटेको छ। यसलाई भारतले आफ्नो पौराणिक ठाउँहरूको समावेश गरेको बताएको छ। नेपालमा पर्ने ती भूभागमा उसले दीर्घकालीन असर पर्ने गरी अतिक्रमण गर्न खोजेको प्रष्ट देखिन्छ। पौराणिक होस् या राजनैतिक, जुनसुकै उद्देश्य राखेर नक्सा जारी गरेको भए पनि त्यो नेपालको भौगोलिक अखण्डता प्रतिको बलमिचाइ र हेपाहा प्रवृत्ति हो। आफ्ना पौराणिक ठाउँ भन्दै छिमेकी देशको अखण्ड रहेका भूभागमा गिद्धे दृष्टि लगाउन छाडेको छैन भन्ने यो ताजा उदाहरण हो। यति बेला भारतले जारी गरेको नयाँ नक्साको नेपालमा चौतर्फी आलोचना भइरहेको छ। यसैबीच नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा छन्। बिहिबार नयाँ दिल्लीको हैदराबाद भवनमा भएको दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले नेपालसँगको सबै सम्बन्धहरूलाई उचाइमा पुर्याउन चाहेको र सीमा समस्या सगरमाथा जत्तिकै उच्च तहमा समाधान हुने बताए। मोदीले भाषणमा जे भनेको भए पनि व्यवहारमा भने त्यस्तो छैन। नेपालका सिमानामा भारतीय दादागिरी त छँदैछ। पछिल्लो समय अखण्ड भारत भन्दै नेपालका भूभागमा भ्रम छर्ने गरी विश्वमाझ झुटो प्रचार गरिरहेको छ भारत। सार्वजनिक कार्यक्रमहरूमा एउटा कुरा गर्ने र वास्तविकतामा भिन्न व्यवहार गर्ने भारतीय कदमले नेपालको सीमा समस्या मात्र होइन, अन्य विषयमा समेत छिमेकी देशको विश्वसनीयतामा प्रश्न चिन्ह खडा भएको छ। हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से हम सभी मुद्दों का, चाहे बाउंड्री का हो या कोई और विषय, सभी का समाधान करेंगे। एक्सेलेंसी प्रधानमंत्री प्रचंड जी, आप कल इंदौर और धार्मिक शहर उज्जैन की यात्रा करेंगे। मुझे विश्वास है कि आपकी उज्जैन यात्रा ऊर्जामयी होगी और पशुपतिनाथ से महाकालेश्वर की इस यात्रा में आपको आध्यात्मिक अनुभूति भी होगी। भारतसँगको सीमा विवाद यो एउटा मात्र होइन। नेपाल र भारत बीचको सीमा समस्या वर्षौं पुरानो छ। नेपाल भारत 10 गजा क्षेत्रमा भारतले नेपाली भूभाग मिच्दै आएको छ। नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतकै कब्जामा छ। भारत प्रतिको परनिर्भरताको फाइदा उठाउँदै भारतले यस्तो व्यवहार देखाउने गरेको देखिन्छ। भौगोलिक रूपमा नेपाल भन्दा कैयौं गुणा ठूलो रहेको भारत नेपाली भूभागहरूमा आफ्नो दादागिरी देखाइरहेको छ। कोशी, गण्डक र महाकाली नदीका बाँधहरूमा उसको एकलौटी मनपरी छ। त्यसको मारमा नेपाली भए पनि नेपाली नेतृत्वले चुइक्क समेत भारत विरुद्ध आवाज उठाउन सकिरहेको देखिँदैन। नेपाल भारत दुई देशीय सीमा विवाद समस्या समाधानका लागि भन्दै बनाइएको सचिव स्तरीय कार्यदल
इपिजी को प्रतिवेदन बुझ्न र छलफल गर्न समेत भारतले आनाकानी गर्दै आएको छ। अर्कोतर्फ भारत नयाँ नयाँ नक्सा जारी गर्छ र नेपाली भूभाग आफ्नो हो भन्दै दादागिरी देखाउँछ। बेला बखत नेपालमा त्यसको विरोध हुने गरेको भए पनि सरकारले त्यसको दीर्घकालीन समस्याको बाटो पहिल्याउन अझै सकिरहेको छैन। पछिल्लो समय भारतले अखण्ड भारत नाम दिएर नयाँ नक्सा जारी गरे जस्तै नेपालले पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्मको भूभाग समेटेर ग्रेटर नेपाल सार्वजनिक गरे। भारत के गर्छ? भारतले हुँदै नभएको अखण्ड भारतको परिकल्पना गरेर नेपाली भूभागमा आँखा लगाइरहँदा हामी हाम्रो हक लाग्ने ग्रेटर नेपालको मुद्दामा चुइक्क पनि आवाज उठाउन सकिरहेका छैनौं। भारतले जारी गरेको अखण्ड भारतको नक्सा अनुसार पौराणिक रूपमै भारत थिएन। भारतवर्ष भनेर हामीले यहाँ श्राद्ध गर्दा, कुनै पूजा गर्दा जम्मू द्वीपीय भारत खण्डे नेपाल देशे भनेर भन्छौं। तर पुरोहितहरूले भनेको कुरा धार्मिक विश्वास हो, प्रमाणित कुरा होइन। ऐतिहासिक दस्तावेजहरूको आधारमा हेर्ने हो भने अखण्ड भारत भन्ने नै देखिँदैन। ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएपछिको भारतलाई मात्रै कतिपयले अखण्ड भारत ठान्ने गरेको भए पनि त्यो समयमा भारत भन्ने नै थिएन। प्राचीन कालमा त भारत भन्ने पनि थिएन। मध्यकालमा अर्कै थियो, ब्रिटिस कालमा पनि अर्कै थियो। सन् 1946 मा ब्रिटिसबाट स्वतन्त्र भएपछि मात्रै भारत भन्ने अस्तित्वमा आएको हो। ब्रिटिसले करिब 600 भन्दा बढी साना राज्यहरू कब्जा गरेर एकीकृत बनाएको र विश्वबाट उपनिवेश खारेज हुँदै गर्दा ब्रिटिसले छोडेर गएपछि मात्रै भारत भएको हो। धार्मिक होस् या राजनैतिक, जुनसुकै आधारमा नक्सा जारी गरेको भए पनि हाम्रो अखण्डतामा आज पुग्ने कुनै पनि कार्य स्वाभिमानी नेपालीका लागि स्वीकार्य हुनै सक्दैन। भारतले जारी गरेको नक्सामा नेपालको भूभाग समेटिएको भन्दै राजनैतिक पार्टीहरूले प्रेस विज्ञप्ति नै निकालेर विरोध जनाएका छन्। सामाजिक सञ्जालमा पनि भारतको उक्त कदमको चौतर्फी विरोध भइरहेको छ। हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई नै प्रतिकूल पार्ने हरकत भारतले बारम्बार दोहोर्याउने गरेको छ। मोदीले नेपालसँगको सीमा समस्या समाधान गर्छौं भने पनि यस्ता हरकतले समस्या समाधान होइन, थप समस्या निम्तिँदै जान्छ। तर नेपालका प्रधानमन्त्री दाहालले भारत भ्रमणको पूर्व सन्ध्यामा जारी भएको नक्सा के हो? नेपाली भूभाग किन समावेश गरियो भनेर प्रश्न समेत उठाउन चाहेनन् वा हिम्मत भएन। नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न सरकार सक्षम छैन भन्ने प्रष्ट हुन्छ। यति बेला नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा छन्। बिहिबार नयाँ दिल्लीको हैदराबाद भवनमा भएको दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सबै सम्बन्धहरूलाई उचाइमा पुर्याउन चाहेको र सीमा समस्या सगरमाथा जतिकै उच्च तहमा समाधान हुने बताए। तर यो उनको व्यवहारमा भने पटक्कै लागू हुँदैन। थप प्रसङ्गसहित तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। भारत नजिकको छिमेकी भए पनि असल छिमेकीको व्यवहार देखाउन गरेको पटक्कै देखिँदैन। सीमावर्ती क्षेत्रमा नेपाली जमिन अतिक्रमण गर्ने, नेपालका भूभागहरू आफ्ना नक्साहरूमा एकलौटी जारी गर्ने, बाहिरी भाषणमा एउटा कुरा गर्ने, व्यवहारमा त्यो लागू नगर्ने भारतीय नेतृत्वकै कारण बारम्बार समस्या उत्पन्न भइरहेको छ। भारत हाम्रो सबैभन्दा नजिकको छिमेकी मुलुक हो। भारत छिमेकी मुलुक मात्र होइन, उसँग हाम्रो रोटी बेटीको समेत सम्बन्ध छ। खानपान, रीतिरिवाज, कला संस्कृति लगायतका अधिकांश कुरामा भारतसँग हाम्रो समानता र सामिप्यता छ। भारतसँग राजनीतिक तहमा भन्दा पनि अझ नागरिक स्तरमा यस्ता सम्बन्ध वर्षौं पुरानो छ। भारत नजिकको छिमेकी भए पनि असल छिमेकीको व्यवहार देखाउने गरेको पटक्कै देखिँदैन। सीमावर्ती क्षेत्रमा नेपाली जमिन अतिक्रमण गर्ने, नेपालका भूभागहरू आफ्ना नक्साहरूमा एकलौटी जारी गर्ने, बाहिरी भाषणमा एउटा कुरा गर्ने, व्यवहारमा त्यो लागू नगर्ने भारतीय नेतृत्वकै कारण बारम्बार समस्या उत्पन्न भइरहेको छ। हालै पनि अखण्ड भारत नामक नक्सा जारी गरेर नेपाली भूमि समेटेको छ। यसरी भारतले अखण्ड भारत नामक नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर समेट्नु राम्रो संकेत नभएको बताउँछन् सीमाविद बुद्धि नारायण श्रेष्ठ। अब भविष्यको अङ्कन गर्न खोजिएको भएदेखि त नेपालको निमित्त धेरै संवेदनशील है, यो एकदम संवेदनशील छ। यसले चाहिँ यो नक्साले नेपालको भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्छ। नेपालको स्वाधीनता, राष्ट्रियता
चाहिँ यसले धक्का पुर्याउँछ। त्यस कारणले गर्दाखेरि यो नक्सा चाहिँ भविष्यको चाहिँ योजना अङ्कित गर्न खोजेको हो भनेदेखि चाहिँ नेपालले विरोध गर्नुपर्छ, यसमा सुधार गर्न लाउनुपर्छ, सच्याउनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। भारतले नेपाल प्रति सधैँ हेपा प्रवृत्ति देखाउँदै आएको छ। दादागिरी शैलीमा उसले मनलाग्दी तवरले नेपालको सार्वभौमिकतामा आँच पुग्ने काम एकपटक होइन बारम्बार गर्ने गरेको छ। सीमावर्ती क्षेत्रहरूमा विवाद त छँदै नै थियो। नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरामा त उसले पहिलेदेखि नै विभिन्न बहाना बनाएर कब्जा गरिरहेकै छ। अर्कोतर्फ भारतमा नक्कली लुम्बिनी क्षेत्र खडा गरेर विश्वमाझ झुटको खेती गरिरहेको भारतले नेपालको लुम्बिनीलाई समेत आफ्नो पौराणिक झल्कने नक्सा भन्दै जारी गरेको अखण्ड भारत नक्सामा समावेश गरेकोमा सीमाविद बुद्धिनारायण श्रेष्ठले आपत्ति जनाएका छन्। राजनीतिक पाटोबाट दुई देशीय सीमा विवाद नटुङ्गिँदै भारतले यस्ता खालका नक्सा जारी गरेर नेपाल प्रति दबाव सृजना गर्न खोजेको देखिन्छ। अखण्ड भारत नक्सामा नेपाली भूमि समेट्नुको अर्थ भारतले आफ्नो पौराणिक ठाउँहरू उल्लेख गरेको मात्रै हो भनेर पनि सीमाविदहरूले भारतको पौराणिक भन्दै जारी गरेको लुम्बिनी क्षेत्र कहिल्यै पनि भारतको प्राचीन नभएको बताउँछन्। यो विगतको कुरा मात्रै यहाँ दर्शाउन खोजेको हो भनेदेखि चाहिँ पनि हाम्रो लुम्बिनी चाहिँ त्यहाँ नलेखिनु पर्ने हो। लुम्बिनी त सोरै आना नेपालको हो। भारतमा लुम्बिनी नाउँ गरेको कुनै पनि ठाउँ, देश, सहर कुनै पनि केही पनि छैन हो कि। त्यसकारणले यो चाहिँ अब्जेक्सनेबल छ। नेपालको अखण्ड रहेको भूभाग भारतले आफ्नो नक्सामा राखे पनि नेपाल सरकार भने यो विषयमा मौन छ र यही समयमा नेपाली प्रधानमन्त्री भारतको भ्रमणमा नयाँ दिल्लीमै छन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले भारतले जारी गरेको नयाँ नक्साका विषयमा कुरा समेत उठाएनन्। यसले नेपालको निरीहता प्रष्ट हुन्छ। भारतले देखाएको दादागिरी प्रति नेपाली नेतृत्व सामान्य विरोधको भाषा समेत बोल्न डर मानिरहेको छ। भारतले गरेको प्रवृत्ति सहन योग्य नभएको भनेर चौतर्फी विरोध भइरहँदा आसन्न भारतमा गएका प्रधानमन्त्री समेत निरीह बनेका छन्। सीमा समाधान गर्न तयार छौं भन्दै उल्टै मोदीले बताए पनि नेपाली प्रधानमन्त्री दाहालले केही दिन अघि जारी भएको अखण्ड भारत भन्दै नेपालको भूभाग किन राखेको भन्दै प्रश्न समेत गर्ने हिम्मत गरेनन्। यो भन्दा लाजमर्दो अन्य विषय के हुन सक्छ? आफ्नो भूभागमा विदेशीले आँखा लगाउँछ भने प्रश्न समेत गर्न नसक्ने हामीले कस्तो शासक जन्माएका छौं? अब प्रश्न गर्ने बेला आएको छ। नेपाली भूभाग उसको नक्सामा राख्ने कुन नैतिकताका आधारमा भारतले यस्तो आँट गरिरहेको छ? हाम्रा नेतृत्वबाट कूटनीतिक पहल किन हुँदैन? के हाम्रा नेता भारतको गुलामी गरिरहेका त छैनन्? भारतको यस्तो कदम विरुद्ध बोल्न सक्ने हिम्मत नेपालका राजनीतिक नेतृत्वमा छ कि छैन भन्ने प्रश्न चिन्ह खडा भएको छ। मेरो विचारले यो कुरा हाम्रो प्रधानमन्त्रीले राख्नै सक्नुहुन्न हो कि। अब सीमा सम्बन्धमा कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा म उठाउँछु भनेर जानुभएको थियो, भन्नुभएको थियो यहाँ। तर अहिले त्यो एजेन्डामा रहनेवाला छैन। सरकार प्रमुखहरू जाँदाखेरि पहिले नै एजेन्डा फिक्स भएको हुनुपर्छ, डेलिगेसनले यो कुरा गर्ने भनेर। तर यो नेपालबाट यो सीमा मामिलाको कुरो, चुच्चे नक्साको द्वन्द्वको कुरो चाहिँ एजेन्डामा पठाइएको छैन। अब त्यस कारणले गर्दाखेरि अब यो वार्ता हुँदैन भन्ने मेरो बुझाइ छ र सञ्चारकर्मीहरूले बताए अनुसार पनि यस्तै रहेको छ। एउटा जिज्ञासा हुन्छ, कतै भारतसँग चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुराको प्रमाणै छैन कि भारतसँग? जहिले पनि अब वार्ता गर्दैन। किनभने भारतले 2 नोभेम्बर 2019मा यो लिपुलेक, कालापानी, लिम्पियाधुरा जम्मै खर्लप्प पारेर भारततर्फ हारेर न्यू पोलिटिकल म्याप अफ इन्डिया प्रकाशित गर्यो। नेपालले वार्ता गरौँ भनेर भन्यो, आएन। खुला सिमानाको फाइदा उठाउँदै भारतले नेपालका सिमानामा ज्यादती त गर्दै आएको थियो। तर यसरी नेपालको पुरै भूभाग विश्व मानचित्रमा गौतम बुद्धको जन्मस्थललाई समेत भारतले आफ्नो हो भनेर राख्दा पनि नेपाली नेतृत्वले त्यसको प्रतिकार गर्ने हिम्मत गरेको छैन। सीमा जस्तो विषयमा गम्भीर भएर दुवै देशबीच कूटनीतिक पहल हुन जरुरी छ। सीमा समस्यामा दीर्घकालीन हुन नेपाली नेतृत्वले आफ्नो तर्फबाट सक्दो पहल गर्नुपर्छ र त्यसमा भारत पनि तयार हुनुपर्छ। भारत तयार हुने पक्षमा नभए प्रमाणका आधारमा नेपालले अन्तर्राष्ट्रिय समुदायसँग सहयोग लिन जरुरी छ। भारतले जे गर्छ हामी टुलु टुलु हेरेर बस्छौं भने
भोलि नेपाल रहन्छ या रहँदैन भन्ने सवाल खडा हुन्छ। भारतले यो वा त्यो बहानामा एकपछि अर्को गर्दै नेपाली भूभाग आफ्नो हो भन्दै जाने र हामी केही नबोल्ने हो भने एक दिन नेपाललाई पनि सिक्किमीकरण गराउँदैन भन्न सकिन्न। हामी यसरी चुपचाप बसिरह्यौं भने भारतले विश्व मानचित्रमा स्वतन्त्र र अखण्ड रहेको हाम्रो सार्वभौम मुलुकको नाम नै मेटाइदिन सक्छ। शक्तिको रवाफमा उसले यस्तै खालका अरू हरकत नगर्ला भन्न सकिँदैन। सन् 1947 मा बेलायती उपनिवेशबाट बाहिरिएको भारतका शासक प्रशासकको नीति र नियत नेपाल सहित दक्षिण एसियाका साना देशलाई आफ्नो उपनिवेश बनाइरहँ भन्ने नै देखिन्छ, जुन बेला अखण्ड भारत भन्ने नै थिएन। तर अहिले नयाँ नक्सामा नेपालसँगै पाकिस्तान, अफगानिस्तान, भुटान, म्यानमार, श्रीलङ्का र भुटानका क्षेत्रलाई समेत अखण्ड भारतको संज्ञा दिइएको छ। थप प्रसङ्गसहित तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। भारतले जारी गरेको नयाँ नक्साका विषयमा नेपाल सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन, किनकि नेपालकै प्रधानमन्त्री प्रचण्ड यतिखेर भारत भ्रमणमा छन्। तर प्रधानमन्त्रीले भारतसँगको सीमा विवादको विषयमा समेत छलफलमा राखेका छैनन्। त्यसो त यतिसम्म कि भारतले इपिजी प्रतिवेदन समेत बुझ्न मान्दैनन्। कार्यान्वयनको पाटो त अर्को कुरा हो। नेपाल र भारतका प्रधानमन्त्री बीच हैदराबाद हाउसमा भएको भेटमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको इपिजी रिपोर्टबारे कुराकानी नभएको भारतीय विदेश सचिवले बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा 1-on-1 कुराकानी भएको भए पनि इपिजी बारे कुनै कुरा नभएको बताइएको छ। भारतले अखण्ड भारत नामको नयाँ नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगरलाई समेटेको 1-2 दिन पनि नबित्दै भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालको विषयमा त आवाज उठाउन चाहेनन् भने वर्षौं पुराना मानिएको सीमा समस्याका बारेमा झन् किन चासो राख्थे? भारतले झन् यसमा चासो राख्ने कुरै भएन। उ त दादागिरी शैलीमा एक पक्षीय नयाँ नक्सा जारी गर्दै नेपाली भूमि हडप्ने रणनीतिमा नै छ। 1-on-1 मन्त्रीमण्डल स्तरमा समेत कुराकानी हुँदा पनि इपिजीको विषयमा कुरा भएन। दुई देशका प्रधानमन्त्रीले गरेको संयुक्त पत्रकार सम्मेलनमा 7 सहमति तथा सम्झौता आदान प्रदान भयो। तर महत्त्वपूर्ण मानिएको सीमा समस्याका विषयमा सामान्य चासो समेत राखेनन् प्रधानमन्त्री दाहाल। भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग सीमा समस्या समाधान गर्न चाहेको बताए र उनी साँच्चै त्यो चाहन्थे भने किन नेपालको भूभाग उनको नक्सामा जारी गर्थे? मोदी भनाइमा एक, गराइमा अर्को गरिरहेका छन्। यो चालको नेपाली नेतृत्वले भ्यू समेत पाउन सकेको छैन। संयुक्त पत्रकार सम्मेलनमा दुवै प्रधानमन्त्रीले इपिजी बारे केही पनि बोलेनन्। भारतीय विदेश मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा सचिव विनय मोहन क्वात्रालाई इपिजी रिपोर्ट बारे कुराकानी भयो भनेर पत्रकारहरूले प्रश्न गरेका थिए। जवाफमा उनले आफूले थाहा पाएसम्म 1-on-1 र प्रतिनिधि मण्डल स्तरको कुराकानीमा इपिजी सँगै अग्निपथ योजना बारे कुराकानी नभएको बताए। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले सहमतिमा तयार पारेको रिपोर्ट पहिले भारतीय प्रधानमन्त्रीले बुझ्ने, त्यसपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने सहमति छ। तर भारतीय प्रधानमन्त्रीले इपिजी प्रतिवेदन अहिलेसम्म बुझेका छैनन्। एकातिर मोदी नेपालसँग सीमा विवाद टुङ्ग्याउन चाहेको बताइरहेका छन्, अर्कोतर्फ सीमा विवाद समाधान गर्न बनेको इपिजीले तयार पारेको प्रतिवेदन समेत बुझ्न मान्दैनन्। यही दोहोरो चरित्र देखाएर नेपालको अस्थिर राजनीतिको फाइदा भारतले लिने गरेको छ। नेपालको भूभागमा भारतीय गिद्ध दृष्टि आजको होइन। जब ब्रिटिसले भारत छोडेर गयो त्यो यता नेपाल र भारतका बीचमा सीमा विवाद समाधान होइन, झन् चर्कदो अवस्थामा छ। भारतले गर्ने विभिन्न हरकतले नेपाली माटो असुरक्षित बनिरहेको छ अनि हाम्रा नेतृत्व भारत सामु निरीह भइरहेका छन्। नागरिक स्तरबाट बेला बखत खबरदारी भए पनि त्यो पूर्ण र निष्कर्षको लडाईँमा नेपाली उत्रन नसकेको देखिँदैन, जसका कारण नेपाली स्वतन्त्रता, स्वाभिमान र राष्ट्रियतामा नै खतरा निरन्तर पैदा भइरहेको छ। हो, भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक समेत हडपेर आफ्नो भनिरहेका छन्। एकतर्फी रूपमा सडक विस्तार समेत गरिसकेका छन्। हालै अखण्ड भारतको नाममा फेरि नेपालको धार्मिक स्थलहरू समेटेर नयाँ नक्सा जारी गरेको छ।
यो भारतीय चालबाजी हो। भारतले दशकौंदेखि नेपालप्रति चरम हेपा प्रवृत्ति देखाउँदै आएको छ। नेपाल एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश भएको भारतीय शासकलाई नरुचेको उनीहरूको व्यवहारबाट बेला बेला झल्किँदै आएको छ। यो नयाँ नक्सा जारी गरेको पनि त्यही एउटा उदाहरण हो। भारतले हुँदै नभएको नक्सा जारी गर्दा नेपालले ग्रेटर नेपालको नक्सा जारी गरेर आफ्नो भूमि दाबी गर्नुपर्ने देखिन्छ। हवस् त, आजलाई यति नै। हामी निरन्तर न्युजमा जोडिरहनेछौँ। हवस् त, नमस्ते।